दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक शो द भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ कृषि विज्ञ भरत भण्डारी। उहाँ जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिवर्ड पोखराका कार्यकारी निर्देशक हुनुहुन्छ। केही समय अगाडि उहाँले पोखराको रैथाने धान जेठो बुढोको अध्ययन समेत गर्नुभएको थियो। विभिन्न ठाउँमा जेठो बुढोको फरक स्वाद, फरक बाली, फरक खालको त्यसको धानको त्यो स्वरूप विभिन्न भइरहेको परिवेशमा चाहिँ लिवर्ड आफैले खेतको व्यवस्थापन गरेर आफैले बाली लगाउनेदेखि लिएर पोखराभित्र रहेका सयौं किसानहरूसँग गएर फरक फरक खालको स्याम्पलहरू लिनेदेखि लिएर त्यो वास्तविक बाली चाहिँ जेठो बुढो चाहिँ कुन हो भनेर उहाँले पत्ता लगाउनका लागि लिवर्डले काम गरेको थियो। त्यसको नेतृत्व कृषि विज्ञ भरत भण्डारी सरले गर्नुभएको थियो। आज संवादका लागि उहाँ स्टुडियोमा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला चाहिँ हामी भर्खर मात्रै असार 15 मनायौँ, धान दिवस मनायौँ। हामीले धान रोप्यौँ कि धान दिवस मात्रै मनायौँ? अब खासमा यो असार नेपाली किसानहरूको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण समय। अब यो मानव रोपेर मुरी उब्जाउने समय हो र अब यो हाम्रो परम्परादेखि किसानहरूले विभिन्न तरिकाबाट उहाँहरूले चाहिँ योलाई मनाउँदै आउनुभएको महत्त्वपूर्ण चाहिँ क्षण यो असार 15लाई चाहिँ लिइन्छ एउटा उत्सवको रूपमा। अब अहिले आएर चाहिँ धेरैजसो यो धान सरकारले पनि एउटा राष्ट्रिय दिवसको रूपमा असार 15लाई चाहिँ राष्ट्रिय धान दिवसको रूपमा घोषणा गरेको छ र यो अब यसलाई चाहिँ अलिकति प्रचारात्मक हिसाबले अब यसलाई चाहिँ हेरिएको छ। अब त्यो सन्दर्भमा चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँमा विभिन्न संस्थाहरूले हरेक वर्ष गरेका छन् र यो चाहिँ एउटा महत्त्वपूर्ण उत्सव त हो नै किसानहरूको लागि। त्यो हिसाबले यसलाई त सकारात्मक रूपमा लिनुपर्छ। तर चाहिँ कता कता अब यो वर्षको एक दिन मात्रै अब यो धानका कुरा गर्ने, धानका बारेमा चर्चा गर्नेले चाहिँ हामी अलिकति जुन हाम्रो चाहिँ अहिले धानमा चाहिँ हामी चामलमा आत्मनिर्भर भइरहेको छैनौँ, धेरै हाम्रो आयात बढिरहेछ। यो सन्दर्भमा हेर्दा चाहिँ यस्ता दिवसहरूलाई चाहिँ हामीले जुन एक दिन जसरी मनाउँछौँ, जसरी सम्झिन्छौँ, त्यो चाहिँ पर्याप्त छैन। अलि बढी हामी चाहिँ प्रचारमुखी भयौँ कि भन्ने चाहिँ लाग्छ। धान दिवसकै दिनमा हामी धान रोप्ने भन्दा पनि धेरै हिलो खेल्ने, धानको बिउको माला लगाउने कुरामा बढी त्यतातिर आकर्षित भएको पनि देखियो। देशको नेतृत्व गरिरहेकाहरू पनि प्रधानमन्त्री, मुख्यमन्त्री, देशका राष्ट्रपतिहरूले चाहिँ यस्तै खालका सङ्केतहरू देखाए। यो वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासभित्रै एउटा कृत्रिम खेत जस्तो बनाएर, हिलो जस्तो बनाएर धान रोपेको एउटा नाटक मञ्चन गर्नुभयो। प्रधानमन्त्री कहिल्यै त्यो खालको धान रोप्ने मेसिनको त्यो ट्र्याक्टरको स्टियरिङमा नबसेको, त्यो मेसिनको स्टियरिङमा नबसेका प्रधानमन्त्रीलाई त्यहाँ लगाएर राखेर त्यहाँ एउटा सामान्य कुर्सी जस्तो देखेपछि प्रधानमन्त्रीलाई पनि त्यहाँ बसिहाल्न पर्यो, स्टियरिङ समाइहाल्न पर्यो। मैले त्यो जाने छु छैन, मैले चलाउन हुन्छ हुँदैन, म त्यसको क्वालिफाइड मेन पावर हुँ कि होइन भन्ने कुराको मतलब छैन। झ्याप्पै गएर स्टियरिङमा प्रधानमन्त्री पनि बसिहाल्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पनि गएर यसो हलो जुवा दाँधे ध्याम्जातिर चलाएको जस्तो देखियो। के सङ्केत गरिरहेछ यसले खास? अब यसलाई दुईवटा कुराबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब यो दिवसको महत्त्वलाई चाहिँ उजागर गर्ने हिसाबले अब यसलाई सकारात्मक रूपमा लिनुपर्ने र यसलाई चाहिँ हामीले यो पर्यटन होइन, यो चाहिँ जुन हाम्रो त्योसँग जोड्ने कुराहरूलाई को हदसम्म चाहिँ यो चाहिँ एकदम सकारात्मक कुरा पनि होला। कतिपय सन्दर्भमा चाहिँ यसलाई चाहिँ कसरी कृषिलाई पनि पर्यटनसँग जोड्न सकिन्छ, यस्ता उत्सवहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ वर्षैभरि कुनै न कुनै रूपमा मनाउने र चाहिँ यहाँ नेपालमा आउने पर्यटकहरूलाई कृषि पर्यटनसँग जोड्ने हिसाबले चाहिँ एउटा सकारात्मक रूपमा लिन सकिने कुरा हो। जहाँ जहाँ हामीले चाहिँ त्यो यस्तो पर्यटनसँग जोडेर कार्यक्रमहरू गर्छौँ। तर अब कतिपय ठाउँहरूमा चाहिँ यसलाई चाहिँ अलिकति बढी प्रचारमुखी र चाहिँ अलि बढी अनावश्यक हिसाबले पनि हामीले
यसलाई चाहिँ यस्ता कार्यक्रमहरू गरिरह हो कि भन्ने चाहिँ त्यो मलाई पनि लाग्छ। र खास गरी अब यो धानको सुरुमा यो दिवसलाई स्थापित गर्ने, यसको चाहिँ एउटा बृहत महत्त्वलाई चाहिँ उजागर गर्ने सन्दर्भमा अब यो प्रचारात्मक क्रियाकलापहरू हुनु स्वाभाविक हो। तर सधैँ वर्षै पछि हामी चाहिँ यसलाई चाहिँ बढाउने होइन, यो यस्ता क्रियाकलापहरूको अलिकति यसले चाहिँ उपलब्धि के छ, के दिइरहेछ भन्ने समीक्षा नगरिकन हामी चाहिँ त्यो वर्षमा एक दिन यो यस्ता कार्यक्रममा मात्रै सीमित भयौँ कि यसले चाहिँ हामीलाई चाहिँ अलिकति बढी सोच्न चाहिँ अब हामीले र सोच्नुपर्ने चाहिँ समय चाहिँ आयो भन्ने लाग्छ। र खास गरी हुनुपर्ने कस्तो लाग्छ भने हामीले चाहिँ यो धानमा के गर्न सक्यौँ होइन, धानको चाहिँ प्रवर्धनमा, खेती प्रविधिको विकासमा, जातहरूको चाहिँ विकासमा, समग्र धानको जुन उत्पादकत्व बढाउनु पर्ने अहिलेको आवश्यकता छ, त्यहाँनिर चाहिँ हामी अब कहाँनिर हामी चाहिँ कमी कमजोरी भइरहेको छ, कहाँ राम्रो गरिरहेछौँ र आगामी योजना हाम्रो चाहिँ के हुनुपर्छ भन्ने खालको अलिकति गहन छलफल मन्थन र योजना बनाउने पर्ने समय हो भन्ने चाहिँ लाग्छ मलाई। खास गरी हामी त्यतातिर चाहिँ अलिकति बढी अब हाम्रो चासो चिन्ता चाहिँ असाध्यै कम नै देखिन्छ होइन, जहाँ हुनुपर्ने थियो। अब यसको अलावा चाहिँ बढी प्रचारमुखी चाहिँ हामी अलि प्रचारमुखी भइरहेछौँ, जुन चाहिँ सधैँ अब यो तरिकाबाट जानु आवश्यक छैन। अब यसलाई चाहिँ हामीले पर्यटनसँग जोड्ने हदसम्म यो ठिक छ र कतिपय कुराहरू चाहिँ हामीले अब चाहिँ यसलाई अलिकति त्यही हदसम्म चाहिँ लिने र यसलाई चाहिँ त्यस्तो बृहत यो चाहिँ एक हिसाबको चाहिँ प्रचारात्मक भन्दा पनि यसलाई चाहिँ अलिकति परिणात्मक रूपमा कसरी चाहिँ मनाउन सकिन्छ त्यतातिर चाहिँ अलिकति हाम्रो प्रयासहरू हुनुपर्छ। असार 15 को कार्यक्रममा गएर मनोरञ्जन लिएका पोलिसी मेकर्सहरूले कृषिमा सम्भावनाको खोजी गरेर युवाहरूलाई त्यसमा केन्द्रित गर्ने वातावरण सिर्जना गर्न सक्यो भने राम्रो हुने भयो। यद्यपि यो खालका प्रश्न चाहिँ अहिले देखिरहेका सन्दर्भहरूका बारेमा कृषिको अनुसन्धान गरिरहनु भएको कृषि विज्ञलाई के खालको अनुभूति भएको छ होला भनेर मात्रै मैले यो प्रश्न गरेको हुँ। यी प्रश्न खासमा सिधै तपाईँसँग सम्बन्धित प्रश्न चाहिँ होइन, यो खालको विश्लेषणात्मक कुरा मात्रै भयो। अब पछिल्लो समयमा चाहिँ हामी धानकै कुरा गरौँ। अधिकांश हामी असार महिनामा धान नै रोप्छौँ नेपालमा। ग्रामीण भेगतिर जाने हो भने मानिसहरूको बस्ती सबै सहर झरेको छ। ग्रामीण भेगका खेतहरू सबै धेरै जसो अहिले बाँझा छन्। पोखरामा केन्द्रित रहेर कुराकानी गर्ने हो भने यहाँ लिभरमा आबद्ध हुनुभएको 2002मा पोखरामा कति खेत थियो, कति धान उत्पादन हुन्थ्यो, अहिले कति उत्पादन हुन्छ भन्ने विषयमा यहाँले रिसर्च पनि गरिरहनु भएको होला, थाहा पनि छ होला। सहर धेरै खेतीयोग्य जमिन मासेर घर बनाउनतिर लाग्यो, गाउँ उल्टिएर सहर झर्नतिर लाग्यो, युवा उल्टिएर विदेशिन लागे, भारत उल्टिएर चामल नेपालमा बेच्न लाग्यो। यो के भएको हो? अब यसलाई तपाईँले भन्नुभएको एकदम यथार्थ हो। अहिलेको हाम्रो कृषिको खास गरी धान भनेको यस्तो बाली हो जुन चाहिँ एकदम उच्च पहाडदेखि तराईसम्म र यो पानी लाग्ने नलाग्ने, किन बर्खामा हाम्रोमा धेरै पानी पर्छ, त्यसले गर्दा चाहिँ यो भलबाडी छोपेर पनि धान खेती गर्ने प्रशस्त यो पहाडी भूभागमा पनि जुन त्यसरी पनि धान हुने र कुनै पनि ठाउँ बाँझो नरहने, यो चाहिँ अब यो धान हाम्रो त्यस्तो बाली हो, प्रमुख बाली होइन यो क्षेत्रफलको हिसाबमा पनि। तर अहिले पछिल्लो समय चाहिँ यहाँले भने जस्तै यो पहाडी क्षेत्रमा चाहिँ विविध कारणले गर्दा चाहिँ धानको खेती क्षेत्रफल निकै नै घटेको छ। खास गरी अब यो मान्छेहरू चाहिँ सबै सहर केन्द्रित हुने, जग्गाहरू बाँझो देखिन्छ। अब कतिपय चाहिँ अब यो महत्त्वाकांक्षाहरू कि अहिलेको युवाहरूको जुन छ त्यो चाहिँ अब यो अहिलेको कृषिले त्यो परिपूर्ति गर्न नसकिरहेको सन्दर्भमा युवा पलायनहरू बढ्दो छ। त्यो भएको भएर अब गाउँमा चाहिँ खेती गर्ने मान्छेहरूको अभाव नै देखिन्छ र धेरै ठाउँहरू यो पहाडी भूभागमा खास गरी यो मध्य पहाडको क्षेत्रमा चाहिँ निकै ठुलो भूभाग करिब
30% जति भूभागहरू चाहिँ बाँझो छ, जुन चाहिँ यो सिजनमा अधिकांश भूभागमा धान खेती हुने गर्थ्यो। र अर्कोतिर अब यो अलिकति बजारको आसपासको क्षेत्रहरू जहाँ यो बाटोघाटो पुगेको छ, अब फाँटहरू छन्, त्यस्तो ठाउँहरूमा चाहिँ अहिले धेरै यो चाहिँ घडेरीकरण खास गरी बस्ती बढ्दो छ, जमिन टुक्रिँदो छ र चाहिँ यो अब यो जग्गाको कारोबार होइन व्यावसायिक रूपमा बढ्दै जाँदाखेरि चाहिँ धानको क्षेत्रफल चाहिँ त्यस्तो ठाउँहरूमा जहाँ चाहिँ एकदमै धानको लागि उर्वर भूमि, कतिपय ठाउँमा पर्याप्त सिँचाइ भएको, एक्कास्कीकै हेर्दा धेरै सिँचाइ भएका फाँटहरू अहिले चाहिँ धान खेती मुस्किलले देख्न सकिन्छ। त्यसरी अब यो दुइटै कारणले गर्दा हाम्रो चाहिँ यो क्षेत्रफल निकै नै घटेको छ, धानको क्षेत्रफल चाहिँ। अब भन्न चाहिँ करिब करिब यो हामी यो 14,50,000 जस्तो हेक्टरमा चाहिँ धान खेती गर्छौँ भन्ने अनुमान छ। तर हामीसँग यो सही आँकडा पनि छैन है। अब यो हामी अद्यावधि हरेक समयमा गर्नुपर्ने र त्यसको आधारमा चाहिँ योजना बनाउनु पर्ने हो। हामीसँग चाहिँ एकदमै यो आँकडा पनि कता कता चाहिँ अब यो यथार्थपरक आँकडा र लाई चाहिँ हामीले चाहिँ त्यसलाई अद्यावधि समयमा अद्यावधि गर्ने, त्यसको आधारमा योजना बनाउने गर्नलाई पनि हाम्रो अर्को चुनौती चाहिँ देखिन्छ। यो सबै कारणले गर्दा चाहिँ यसको असर भनेको खास गरी यो उत्पादनमा त पर्ने नै भयो, सँगसँगै हाम्रो चाहिँ विविध खालका चाहिँ यो धानका जातहरू विविधताहरूमा पनि निकै नै क्षयीकरण भएर चाहिँ गएको देखिन्छ। जस्तो यहाँले केही वर्ष अगाडि जेठो बुढोको अध्ययन गर्नुभएको थियो, त्यसका लागि केही किसानहरूको खेतमै गएर स्याम्पल पनि लिनुभएको थियो। यसको विस्तृत कुराकानीमा त आउँला। तपाईहरूले स्याम्पल लिएका खलाहरूमा आज घर बनेका देख्नु भएको छ होला, जहाँ जहाँ गएर स्याम्पल लिनुभएको थियो, जहाँ जहाँ गएर बालाहरू लिनुभएको थियो धानका, ती बाला लिएका गराहरूमा अहिले धानको बालै फलिरहेछन् कि घर बनाएछन् सर? यो 4-5 वर्षकै अन्तरालको कुरा, धेरै लामो कुरा गर्नै परेन। एकदम यहाँले सही सन्दर्भ उठाउनु हो। जेठो बुढो यो पोखरा आसपासको निकै प्रचलित एउटा रैथाने धान, अब यो अलिकति सबैले खोज्ने मन पराउने होइन, र अब अलिकति व्यावसायिक हिसाबले पनि बजारमा राम्रो उच्च माग भएको। अब यसमा हामीले लिबरले यो तत्कालीन 1979 देखि चाहिँ अनुसन्धान, लिबर खास गरी कृषि अनुसन्धान परिषद र बायोभर्सिटी इन्टरनेसनल को चाहिँ एउटा यो यथास्थान यो कृषि जैविकता संरक्षण परियोजना भन्ने नेपालमा लागू भएको थियो। त्यो परियोजना अन्तर्गत चाहिँ हामीले खास गरी लिबरकै अगुवाईमा यहाँ कास्की क्षेत्रमा किसानहरूको अनुरोध र अब सरकारवालाहरूको अनुरोध पनि यो चाहिँ धान असाध्यै राम्रो धान हो, यसको गुणस्तर र अरू यो रोगकिराहरूमा यसको अलिकति समस्याहरू देखियो, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू आइसकेपछि हामीले चाहिँ यो सहभागितामूलक बाली प्रजनन पद्धति अपनाएर यसमा चाहिँ यसको अनुसन्धान र विकासमा कामहरू भयो। त्यति बेला यो कास्कीका महत्त्वपूर्ण फाँटहरू 7वटा फाँटहरूबाट चाहिँ हामीले नमुना सङ्कलन गरेका थियौँ। एउटा खोलाको छेउ थियो। अब यो बिरुवा फाँट एउटा यहाँ नजिकैको बिरुवा फाँट थियो, मालमुल फाँट उता चाहिँ लेखनाथको थियो, अर्गाउँ फाँट यो बुढी बजार नजिकको। अब यी फाँटहरू 7वटा यस्तै फाँटहरू थिए, जुन फाँटहरूमा आज चाहिँ मुस्किलले धानको खेती देख्न सकिन्छ। त्यो सबै घडेरीकरण भएर चाहिँ त्यो सबै अब अहिले चाहिँ आवासमा परिणत भइसके। जुन त्यति बेला चाहिँ ती फाँटहरू यो खास गरी जेठो बुढो र पयाले धानको लागि चाहिँ असाध्यै चिनिएका फाँटहरू थिए। अब यो पोखरा उपत्यका आसपासमा जहाँ चाहिँ जेठो बुढोको निकै राम्रो उत्पादन हुने क्षेत्रहरू अहिले करिब करिब अब धेरै घटिसकेको, नासिसकेको अवस्था चाहिँ छ। पछिल्लो समयमा यो धान मिल, राइस मिलहरू पनि बिस्तारै बन्द हुँदै हुँदै गएका छन्। पहिला अलि हामी सानो हुँदा जहाँबाट धान कुटेर चामल पाइन्थ्यो,
जहाँ धेरै चामलको बिक्री हुन्थ्यो, बिक्री वितरण हुन्थ्यो, ती मिलहरू अहिले बन्द भएका छन्। यसको अर्थ पनि धानको उत्पादन घटिरहेको छ भन्ने कुरा बुझिन्छ होला। यो एउटा सूचाङ्क हो, खास गरी मिल। अब हाम्रो परम्परादेखि हेर्ने हो भने अब उत्पादनलाई चाहिँ प्रशोधन गर्न होइन नजिकमा ठाउँ ठाउँमा चाहिँ यस्ता मिलहरू थिए। ती मिलहरूमा धान, मकै, कोदो पिस्ने, तोरी पेस्ने अब यो चाहिँ यो सहजता यो प्रदान गरिरहेका थिए। अहिले यहाँले भने जस्तै यो अधिकांश मिलहरू अब धेरै बन्द नै भइसकेका छन् र केही मिलहरू जुन सञ्चालित छन् ती मिलहरूलाई पनि पर्याप्त यो स्थानीय उत्पादन जो गर्न असाध्यै गाह्रो भइरहेको देखिन्छ। म पनि बेला बेला यो मिलमा जाने गर्छु होइन, इन्टरेक्सन यो संवादहरू हुन्छ र अधिकांश यो अहिले जति मिलहरू छन् उहाँहरूको अब अहिले एकदमै समस्या के देखिन्छ भने जुन पहिला चाहिँ उहाँहरूले आसपासमै पर्याप्त उत्पादन हुन्थ्यो र सिजनमा उहाँहरूले चाहिँ खरिद गरेर जम्मा गर्नुहुन्थ्यो र स्थानीय उत्पादन नै त्यसलाई चाहिँ मिलिङ गरेर बजारमा पुर्याउने परिपाटी चाहिँ अहिले छैन। उहाँहरूले धेरैले अहिले चाहिँ तराईबाट धानहरू खरिद गर्नुहुन्छ र कतिपय मिलहरूले त अझ अब अहिले केसम्म पनि गर्न थालेका छन् भने जुन अब हाम्रोमा धेरै चामल अहिले इन्डियाबाट बाहिरबाट आइरहेछ, त्यो चामलहरू पनि यी मिलहरूले अब चाहिँ बिस्तारै त्यस्ता चामलहरू बिक्री गर्नेतर्फ गइरहेका छन्। त्यो भएर अहिले चाहिँ के देखिन्छ भने अब मिलहरूमा पाइने चामल पनि अब स्थानीय हो कि होइन होइन, त्यो चाहिँ हाम्रै नेपाली उत्पादन हो कि होइन भनेर बुझ्नुपर्ने, शङ्का गर्नुपर्ने अवस्था चाहिँ अहिले भएको छ। अब तोरीको अवस्था, तेलको अवस्था पनि त्यही नै हो। अहिले चाहिँ हामी कहाँ हाम्रो आफ्नो उत्पादन तोरी लगभग छैन है। अब धेरै जसो तोरी चाहिँ बाहिरबाट आइरहेछ अहिले। अब क्यानाडादेखि होइन, अब विभिन्न देशदेखि यो तोरीहरू आइरहेछ। अब यो एउटा चाहिँ त्यो प्याकेजिङ रिप्याकेजिङ गर्ने उद्योग जस्तो भइरहेछ अहिले मिलहरू, यो चाहिँ उद्योगहरू अब त्यस्तो अवस्थामा चाहिँ परिणत भएका छन्। अब कतिपयले चाहिँ अब त्यो बिजनेसलाई त्यो तरिकाबाट पनि यसलाई अगाडि बढाउँ भनेर चाहिँ अझै प्रयासहरू गरिरहेछन्, तर धेरै चाहिँ अब मिलहरू बन्द भइसकेको अवस्था चाहिँ छ। अब युवाहरू चाहिँ कृषिमा फर्किने भन्ने कुरामा चाहिँ ठ्याक्कै गएर यो सरकारको नीतिमा नै जोडिने कुरा हो। विदेशिएका युवाहरू जसले अहिले नेपाललाई रेमिटेन्सले चाहिँ धानिरहेका छन्, चल्न सहज बनाइरहेका छन्, उनीहरू सबै नेपाल फर्किएर कृषिमा आत्मनिर्भर हुने वातावरण सिर्जना गर्ने भन्ने कुरा चाहिँ यो एकदम सैद्धान्तिक कुरा मात्रै, बेला बेलामा यस्तै अन्तर्वार्तामा भन्ने मात्रै, सुन्दा मजा लाग्ने तर काम जस्तो त्यो इम्प्लिमेन्टेसन नहुने, यो समस्या चाहिँ अलिकति जटिल समस्या बनेर आइरहेको छ। तपाईहरु चाहिँ कृषि विज्ञ चाहिँ हो, तर कृषि नै नहुने देशको कृषि विज्ञ हुनुपर्ने हो कि भन्ने जस्तो परिस्थिति पनि सिर्जना भइरहेछ। यो सोल्युसन चाहिँ के हुन सक्छ सर? सरकारले के गर्नुपर्छ? युवाहरूको मनस्थिति कस्तो हुनुपर्छ? साँच्चै नै यहाँले भने जस्तै हाम्रो कृषिको चाहिँ अहिले एकदमै थलिएको अवस्था चाहिँ हो। यसमा यसलाई चाहिँ अलिकति यसको चिरफार गर्नु आवश्यक छ जस्तो लाग्छ र यसमा चाहिँ के नीतिगत कुराहरू पनि जोडिन आउँछन् हैन। अब यो नीति भन्नाले चाहिँ खास गरी पहिलो कुरा चाहिँ हामीले अब यो कृषि जमिनलाई कसरी जोगाउने, किन खेतीपाती कृषि हुने भनेको त्यो जमिनमै हो मुख्यतया। हुन त अब अहिले अरू प्रविधिहरू पनि आएका छन्, तर विशेषतः यो जमिनमै गर्ने खेती हो। त्यो हुँदाखेरि चाहिँ हाम्रो अहिले हामी चाहिँ एकदमै ढिला केमा भयौँ भने यो भू उपयोग योजना सरकारले एउटा नीति र यो ऐन चाहिँ ल्यायो, कार्यविधि, तर त्यसलाई चाहिँ प्रभावकारी रूपमा हामीले लागू गर्न सकिरहेका छैनौँ। यो जमिनलाई कसरी जोगाउने, अब यो यति धेरै यो जमिन नै एउटा प्रमुख यो कृषि उत्पादनको साधन हो। अब त्यसको लागि चाहिँ
अब कतिपय चाहिँ युवाहरू अहिले कृषिमा आउन चाहिरहेछन्, केही उद्यमीहरू लगानी गर्न खोजिरहेछन्, तर अहिले चाहिँ एउटा ठुलो चुनौती चाहिँ यो जग्गा जमिनको उपलब्धताको देखिन्छ। किन यो जग्गाहरू यदि महँगो छ, अब त्यो पनि उसले खोजे जस्तो होइन, त्यो एकै ठाउँमा र अब त्यो लामो अवधिको लिजमा होइन यो जग्गाहरू पाउन गाह्रो छ। त्यसको लागि चाहिँ यो नीतिगत प्रबन्धहरू गर्न एकदम जरुरी छ र हामी त्यसमा चाहिँ निकै ढिलो भइसक्यो, हामी निकै चुकिसकेका छौँ। कतिपय चाहिँ हाम्रा उत्पादनशील फाँटहरू तराईका चाहिँ यो राजमार्ग आसपासका धेरै राम्रो जमिनहरू चाहिँ अहिले सबै घडेरीमा गइसके, जुनलाई चाहिँ हामीले जोगाउन सक्नु पर्थ्यो। अझै पनि हामीले चाहिँ यसलाई ढिलो नगरिकन कसरी यो कृषि जमिनलाई जोगाउने। र अर्को चाहिँ अब कृषि चाहिँ यस्तो क्षेत्र हो जुन चाहिँ राज्यको संरक्षण चाहिन्छ, किन यो जोखिम अत्यन्त बढी छ यसमा। हामी अब हाम्रो प्रविधि होइन, हाम्रो क्षमता र लगानी कमजोर छ, त्यो हिसाबले पनि अब यो जुन वातावरणीय जोखिमका कुरा, विभिन्न खालका चाहिँ अहिले जलवायु परिवर्तनले ल्याएका चुनौतीहरू सबैले गर्दाखेरि चाहिँ दिनदिनै यो चाहिँ जोखिमहरू बढिरहेको छ रोगकिराहरूको प्रकोपदेखि। अब त्यो जग्गा यहाँले भन्नुभएको जस्तो जग्गा कमी भएको कुराले चाहिँ खासमा त अब हाम्रो यो अलिक कृषि क्रान्तिकै कुरा गर्ने हो भने त यो देशकै क्षेत्रफल पनि कृषिका लागि चाहिँ पर्याप्त छ कि छैन भन्ने खालका विषय पनि आउलान्। त अलि लङ रनमा कुरा गर्दै जाने हो भने यतिमा कृषि गरेर कहाँ हुन्छ, ठुल्ठुला देशहरूले नेपाल जत्रो क्षेत्रफलमा त कृषि नै गरेका छन् भन्ने खालका विषय पनि आउलान्। त एकातिर राखौँ, तर हामीले सानसानो जमिनमा कृषि गरेका कारणले गर्दा चाहिँ हाम्रो उत्पादन पनि अलि महँगो भयो कि भारतबाट आएको टमाटर, भारतबाट आयात गरिएको टमाटर चाहिँ 50 रुपियाँ केजी हुँदा नेपालमा उत्पादन भएको टमाटर तपाईँको 80 रुपियाँ केजी पर्न गयो। त्यो गएको देखिन्छ हाम्रो बजारमा। त्यसले गर्दा नेपाली टमाटर 80 रुपियाँ पर्छ, भारतीय टमाटर तपाईँको 50 रुपियाँमा प्राप्त हुन्छ भने ग्राहकले 50 रुपियाँकै टमाटर किन्ने भयो। त्यो भए पछाडि त फेरि नेपाली उत्पादनलाई त निरुत्साहित त फेरि हाम्रै बजारले गरिरहेको छ नि त। तपाईँले भने जस्तै अब हामीसँग चाहिँ सानसानो जग्गा जमिन छ, हाम्रो भूगोल अलिकति फरक छ, जहाँ चाहिँ ठुलो खालको मेसिनहरू होइन औजारहरू प्रयोग गर्न पनि त्यो हुँदाखेरि चाहिँ हाम्रो उत्पादन लागत बढी छ। अब त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, त्यहाँनिर चाहिँ अब यो अलि प्रविधिको कुराहरू आए, बढी उत्पादन हुने जातहरू हाम्रो आफ्नै रैथाने विविधताको प्रयोग गरेर पनि हामीले आफ्नो ठाउँ भूगोल सुहाउँदो उपयुक्त जातहरूको विकास गरेर एउटा चाहिँ उत्पादन बढाउने कुरा छ भने चाहिँ अर्को चाहिँ यो प्रविधिलाई पनि अलि अद्यावधि गर्नुपर्ने। यसमा अनुसन्धान असाध्यै महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ हाम्रो नेपालमा कृषिको अनुसन्धानलाई चाहिँ कुनै यो प्राथमिकता नै दिएको अवस्था छैन। अब यो हाम्रो भूगोल अनुसारको कुन ठाउँमा कस्तो खालको प्रविधि चाहिँ उपयुक्त हुन्छ र कुन बाली, अब धानमा पनि धेरै थरीहरू छ है, कुन बाली कुन भूगोलको लागि चाहिँ सिफारिस गर्ने, त्यो चाहिँ त्यसको प्याकेज प्रविधिको चाहिँ के हो भन्ने यो समग्र कुराहरूलाई चाहिँ हामीले सँगसँगै लान सकिरहेको अवस्था छैन। र अर्को महत्त्वपूर्ण पक्ष भनेको बजार। बजार हामी चाहिँ धेरै साना किसानहरू छौँ, साना किसानहरूले चाहिँ खेतीपाती गर्नुहुन्छ र अलिकति केही बढी उत्पादनलाई चाहिँ बजारसँग जोड्नलाई त्यो असाध्यै चुनौतीपूर्ण छ। अब त्यो सन्दर्भमा चाहिँ अब यो जबसम्म यो बजारको व्यवस्थापन चाहिँ यो सरकारले चाहिँ सुनिश्चित गर्न सक्दैन बजारलाई, तबसम्म किसानहरूलाई उत्प्रेरित गर्न, यसमा चाहिँ लगानी गर्न होइन चाहिँ एकदमै त्यो जोखिम चाहिँ बढी छ। र अब तपाईँले जुन अहिले कुरा गर्नुभयो, अब धेरै हाम्रो कृषि उपजहरू इन्डियाबाट आउँछ होइन, सस्तो छ, त्यो अब त्यो चाहिँ कस्तो पनि छ भने एउटा चाहिँ उनीहरूको चाहिँ अब अलिकति प्रविधि र लगानी होइन अनुसन्धान निकै त्यसले चाहिँ अब एउटा एडभान्स स्टेजमा छ, त्यसले गर्दा उत्पादन लागत कम छ। र अर्को इन्डियामा पनि धेरै यो कृषिमा फेरि सब्सिडी पनि छ होइन किसानहरूलाई, त्यसले गर्दा पनि जुन चाहिँ उत्पादनको लागत चाहिँ अब
एकदम न्यून लागतमा पनि किसानहरूले बजारमा पठाउन सक्ने र बजारको राम्रो व्यवस्था चाहिँ त्यहाँ देखिन्छ। जुन हामीले यो खास गरी बजारलाई सुनिश्चित गर्न सक्यौँ भने र यो प्रविधि र पुँजी हामीसँग भएको विभिन्न अब यो किसानहरूलाई सहज रूपमा कसरी कर्जा उपलब्ध गराउने जसले गर्दा चाहिँ त्यो सही ठाउँमा उपयोग भएर उत्पादन बढोस् हैन। यो सबै यो चाहिँ जुन हामी इकोसिस्टम भन्छौँ होइन, यो चाहिँ यो कृषिको यो धेरै कुराहरू हामीले चाहिँ मिलाउनु पर्ने देखिन्छ। जस्तो अब हामी चाहिँ यो कृषिमा जस्तो आत्मनिर्भर बन्न खोजेका युवाहरू भन्ने आवरणमा चाहिँ विश्वास गरेर सरकारले दिइरहेका सहुलियतको ऋणहरू पनि अलिकति सस्तो ब्याज दरको ऋणहरू पनि अलिकति दुरुपयोग गर्यौँ कि कृषि फर्म देखाएर सस्तो ब्याज दरको ऋण लिने त्यसलाई अन्तै लगानी गरेको पनि देखिएको छ। खासमा फेरि हामी नै पनि फेरि सरकारबाट प्राप्त भएका केही सहज बाटाहरूलाई पनि सही ढङ्गबाट प्रयोग गरिरहेका छैनौँ। यस्तो तपाईँलाई लाग्दैन नेपाली युवाहरूले त्यसो गरिरहेको जस्तो? यो निकै धेरै चर्चामा होइन, यो रिपोर्टहरूमा आउने एउटा विषय यो पनि हो। एउटा कृषि फर्म देखाउने अनि 4% 3%मा एउटा गाडी किन्ने अनि त्यसलाई ढुवानीमा प्रयोग गर्ने। यसमा एकदम तपाईँले भन्नुभएको कुरा यस्तो यो ऋणको दुरुपयोग कृषिको लगानी हामीले कहाँ भइरहेछ कसरी भइरहेछ त्यसले चाहिँ कति उपलब्धि होइन दिइरहेछ ल्याएको छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने चाहिँ आवश्यक छ। त्यसको अनुगमनै छैन। खासमा यसलाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने एउटा चाहिँ हामीले चाहिँ यो कृषि भन्दै गर्दा त्यसको चाहिँ हामीले लगानी गर्नुभन्दा अगाडि उनीहरूलाई तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा बिजनेस होइन, उनीहरूको बिजनेस प्लान देखि लिएर गएर उसको चाहिँ यो अलिकति लङ्गर टर्म इन्भेस्टमेन्ट प्लानहरूमा त्यो योजनाको आधारमा उसले चाहिँ अनि बल्ल ऋणहरू अप्लाई गर्ने भयो भने सही किसानहरूले चाहिँ यो व्यवसायीहरूले पाउन सक्छन्। र कतिपय ऋणको दुरुपयोग चाहिँ अब यो कस्तो देखिया छ भने कृषि फार्महरू ऋण लिनकै लागि स्थापना गरेका फार्महरू यहाँ पर्याप्त छ र यसको चाहिँ निरन्तरता छैन। जबसम्म कृषिमा यो फार्महरूको व्यवसायको चाहिँ निरन्तरता हुन सक्दैन अब त्यो चाहिँ त्यसले चाहिँ उपलब्धि ल्याउँदैन। ऋण लिनकै लागि पनि एउटा भयो, अर्को सब्सिडीका लागि पनि अनुदान लिनका लागि धेरै त अनुदानको लागि केही पोलिटिकल लिडरहरूकै डिजाइनमा तयार गरिएका खोलिएका फर्महरू पनि छन्। यो एकातिर एउटा समस्या यस्तो छ। अर्को अहिले चलिरहेको जल्दो बल्दो समस्या यहाँले कतिको अनुभूति गर्नुभएको छ। एउटा किसान चाहिँ गाउँमा म कुखुरा पाल्छु भनेर उसले एउटा कुखुरा फर्म तयार पार्यो। अब त्यो कुखुरा चाहिँ बजारमा आइपुग्नु पर्यो, तर गाउँमा सहरबाट चल्ला लिएर गएर सहरबाट दाना किनेर लिएर गएर गाउँमा हुर्काएको कुखुरा भन्दा इन्डियाबाट बिहान 3 बजेतिर अमरसिंह चोकमा ल्याएर झार्ने कुखुरा चाहिँ सस्तो पर्दो रहेछ। अनि त्यही व्यापारी बिहान 3 बजे जान्छ, इन्डियाबाट आयातित कुखुरा त्यहाँ भिड लाग्छ। बिहान अमरसिंह चोकतिर गएर हेऱ्यो भने 2 बजेतिर 3 बजेतिर ट्रकले ल्याएर कुखुरा झारिराखेको हुन्छ। अनि बिहान 6 बजेतिर गाउँमा त्यही पसलबाट दाना र चल्ला लिएर गएको किसान झर्छ। कुखुरा मेरो त 45 दिन पुगे, अब हुर्कियो, अब किनिदिनु पर्यो साहुजी भन्दा हेर्नुहोस् माग छैन, 1 महिना बचाउनुहोस् कुखुरा भनेर फेरि दाना भिराएर पठाउँछ। त्यो किसान हुन्छ 4 वर्ष 5 वर्ष कतारमा गएर चर्को घाम सहेर अलिअलि बचाएर आएर अब म यो विदेश जान्न खाडी जान्न भनेर चाहिँ बल्ल बल्ल एउटा कुखुरा फर्म खोलेर बसेको हुन्छ। त्यो अवस्थाबाट हत्तु भएर ऊ कुखुरा फर्म बेचेर अथवा त्यसबाट घाटा खाएर फेरि विदेशिन बाध्य भएका उदाहरणहरू 4-5 वटा नामै पेश गर्न पनि सक्छु म यहाँनिर। यस्तो गतिविधि पनि यस्तो स्थिति पनि छ। यसले त झन् थिलो पारेन कृषि क्षेत्रलाई। अनि विज्ञहरूको भूमिका के हुन्छ? तपाईँहरूसँग सल्लाह लिन्छन् होला, पोलिसी मेकर्सहरूले सोध्छन् होला, त्यो ठाउँहरूमा तपाईँहरू हुनुहुन्छ होला, तपाईँहरूका प्रतिवेदनहरू तपाईँका आर्टिकल्सहरूको भ्यालु हुन्छ होला, यस्ता कुरा समावेश गर्नुहुन्न? यसमा तपाईँले भन्नुभएको एकदमै जायज प्रश्न छ। यो कस्तो देखिन्छ भने अब युवाहरूले केही गर्छु भनेर प्रयास गर्यो भने उसलाई चाहिँ एकदमै हतोत्साही हुने, अब ऊ चाहिँ छिटै पलायन हुने अवस्थाहरू देखिन्छ। अब यसमा अब एउटा चाहिँ कारण, यसका विविध कारणहरू छन्। अब खासमा चाहिँ हामीले
लगानी कहाँ गरेका छौँ भन्ने पनि एउटा प्रमुख कारण हो। अब राज्यले लगानी त गरेका छ कृषिमा, तर त्यो लगानी कहाँ गइरहेको छ र यस्तो जुन किसानहरू यसमा आउन चाहन्छ उनीहरूलाई चाहिँ हामीले कसरी मोटिभेट गर्ने र त्यो सबै अब यो कृषिको राज्यले दिनुपर्ने सेवा सुविधा र प्रबन्ध भनौँ न, जग्गादेखि लिएर गएर अब यो अनुदान नभनौँ तर चाहिँ यो सहुलियत कर्जाका कुराहरू र बजारका कुराहरू, प्रविधिका कुराहरू, यी सबै कुराहरूमा चाहिँ एउटा चाहिँ सहजीकरण गर्ने राज्यको भूमिका हो होइन। यसमा चाहिँ त्यस कृषक किसानहरूलाई सहजीकरण गर्ने र हाम्रा विभिन्न निकायहरू छन्। अब ती निकायहरूले केही कार्यक्रमहरू गर्ने गर्छन्, तर यो कता कता त्यो जोडिन सकेको अवस्था चाहिँ छैन। र यहाँनिर चाहिँ बिचमा कस्तो देखिन्छ भने अलिकति हाम्रो कृषि अब यो माफियाहरूको चङ्गुलमा परेको होइन। र बजारमा तपाईँले भने जस्तै हाम्रो आफ्नो उत्पादन हुँदाहुँदै पनि सबै कुरा अब यो त्यो जाल हो। हाम्रो उत्पादनले चाहिँ बजारमा इन्ट्री नै गर्न नसकिने, पेनिट्रेट नै गर्न नसकिने खालको जालो पनि एकदम छ, किनकि सीमित व्यवसायीहरूले को पकडमा चाहिँ हाम्रो बजारहरू पनि देखिन्छ। र अब यो यसलाई चाहिँ अलिकति बृहत रूपमा अब यसको चाहिँ हाम्रो कृषिको अहिलेको अवस्थाको विश्लेषण गरेर यो एक खालको सिफ्ट नै होइन हामीलाई जरुरी छ होइन। यो रेडिकल सिफ्ट नै गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। अब कतिपय अब विज्ञहरूले अब यसलाई बेला बेला उठाउनुहुन्छ, विभिन्न अनुसन्धानका रिपोर्टहरूमा हामीसँग यति धेरै यस्ता सम्बन्धी चाहिँ यो चाहे अनुदान दुरुपयोगका भनौँ होइन, चाहे बजार व्यवस्थाका भनौँ, कयौँ रिपोर्टहरू छन् जुन चाहिँ यसै थन्किएका छन्। यसलाई चाहिँ कार्यान्वयनमा ल्याइँदैन। अब हामी हरेक वर्ष अब कुरा गर्छौँ होइन, यसलाई चाहिँ सुधार्नु पर्यो, जरुरी छ भन्छौँ, तर चाहिँ त्यो कार्यान्वयनमा यो चाहिँ जुन जसरी उत्रिनु पर्ने हो होइन हाम्रा योजनाहरूमा र यो कार्यान्वयनमा, त्यो हिसाबले चाहिँ अब हामी चुकिरहेको धेरै ठाउँमा हामी चुकिरहेका छौँ। र यसलाई चाहिँ हाम्रो कृषिलाई अब चाहिँ ढिलो नगरिकन यसलाई चाहिँ यो पुरै रिहलिङ होइन, यो चाहिँ यसको चाहिँ अब समस्याहरू को सही पहिचान गरेर अब त्यो समस्याको चाहिँ एकदम जरा होइन, समस्याको जरा कहाँ हो त्यो जरासँग पुग्ने गरेर चाहिँ हामीले त्यहाँनिर चाहिँ अब यसको त्यसलाई नै व्यवस्थापन गर्ने, त्यहीँनिर नै केन्द्रित भएर हामीले कार्यक्रमहरू गर्ने र त्यो तरिकाबाट सुधार गर्नुपर्ने देखिन्छ। हिटिङ एट द पोइन्ट भन्ने हिसाबले काम गर्नु। अब न कि अब यो चाहिँ अलिकति सानातुना होइन, यो खुद्रा जुन सिम्पटम्स भन्दा पनि यो रुट कज भन्छौँ हामी होइन, त्यहाँनिरै गएर गर्न सक्यो भने देखिन्छ। हाम्रो सम्भावनाहरू पनि छ नभएको होइन, किनभने हाम्रो चाहिँ जुन भौगोलिक यो विविधता छ, यो वातावरणीय होइन, हामीसँग चाहिँ एकदमै होचो ठाउँदेखि लिएर उच्च पहाडसम्मको भूगोलहरू छ। यो सबै ठाउँमा हामी केही न केही होइन वर्षैभरि उत्पादन गर्न सकिने हामीसँग त्यो प्रशस्त सम्भावनाहरू छ। र कतिपय कुराहरू चाहिँ जस्तो इन्डियामा चाहिँ उत्पादन नहुने सिजनमा हामी उत्पादन गरेर इन्डिया सप्लाई गर्न सक्ने, हामी यस्तो कुराहरूमा चाहिँ फोकस गर्नुपर्ने देखिन्छ। यो उच्च पहाड मध्य पहाडमा चाहिँ हामी बर्खामा प्रशस्त तरकारीहरू उत्पादन गरेर हामी चाहिँ त्यो इन्डिया पुर्याउन सक्छौँ। अर्को सम्भावना भनेको हामी चाहिँ अलिकति गुणस्तरीय उत्पादन, प्राङ्गारिक उत्पादनमा जान सक्छौँ, जुन चाहिँ अहिले बजारको ठुलो माग छ विश्वभरि नै। हामीले हेर्ने भनेको हाम्रो तुलनात्मक लाभको क्षेत्र कहाँ हो कृषिमा, किन हामी चाहिँ प्रतिस्पर्धा चाहिँ गर्न सक्दैनौँ। अब यो लागतको हिसाबले पनि प्रविधिको हिसाबले पनि इन्डिया, चाइना र अब अरू त्यस्तै जहाँ चाहिँ प्रशस्त होइन प्रविधिहरूको विकास भएको छ, लगानी छ राज्यको, तिनीहरू त्यस्ता देशहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गरेर त्यही सिजनमा त्यस्तै उत्पादनमा हामीले चाहिँ फाइदा लिन सक्दैनौँ। तर हामीले चाहिँ तुलनात्मक लाभको क्षेत्र र वस्तु र लाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेर त्यसरी काम गर्न सक्यो भने हाम्रो कृषिले पनि कृषिबाट पनि हाम्रो उन्नति हुने अवसर सिर्जना गर्न सक्छौँ। अब थोरै चाहिँ यहाँले केही वर्ष अगाडि अनुसन्धान गर्नुभएको, लिभरले अनुसन्धान गरेको यहाँको नेतृत्वमा यो जेठो बुढोको विषयमा पनि थोरै कुराकानी गरौँ। जेठो बुढो चाहिँ
पोखराको लागि चाहिँ कतिको जेठो हो खास? ठ्याक्कै एक्ज्याक्ट यही समय यो बेलादेखि होइन भन्ने त्यस्तो किटानी अब साथ भन्न सकिने प्रमाणहरू चाहिँ त्यति छैन। तर के चाहिँ सत्य हो भने यो पोखरा आसपासको क्षेत्रमा निकै परापूर्वकैदेखि हुँदै आएको धान एउटा प्रमुख धान र चाहिँ धेरैले रुचाउने र यसको चाहिँ खोजी गर्ने अब त्यो हिसाबले चाहिँ मुख्य कुरा चाहिँ यो चाहिँ यसको जुन गुणस्तर छ त्यो गुणस्तरको कारणले चाहिँ यो चाहिँ अरूभन्दा एकदमै परापूर्वदेखि भएको उत्कृष्ट त्यो हिसाबले चाहिँ यसलाई चाहिँ सम्भवतः जेठो बुढो भनिएको होला भन्ने सन्दर्भका कुराहरू आए। बुढो पनि जेठो पनि हो। अब यो एकदम परम्परादेखि भइरहेको र चाहिँ अब उत्कृष्टताको हिसाबले पनि राम्रो भएको हिसाबले यसलाई जेठो बुढो भनिएको भन्ने देखिन्छ। जस्तो जेठो बुढो पनि धेरै प्रकारका जेठो बुढो अहिले पछिल्लो समयमा यो स्वाद आउने पनि जेठो बुढो, यस्तो खालको धानको बोट हुने पनि जेठो बुढो, यो विभिन्न प्रकारका जेठो बुढो फरक फरक खेतमा फरक फरक खालका जेठो बुढोहरू पनि छन्। खासमा जेन्युन जेठो बुढो चाहिँ कुन हो भनेर पनि यहाँले पत्ता लगाउनु भयो होला। हामीले पोखरा भ्यालीभित्र पोखराका फाँटहरूमा चाहिँ कति प्रकारका धानलाई जेठो बुढो भनिरहेका रहेछौँ? अब यो क्षेत्रमा धानको विविधता चाहिँ असाध्यै धेरै छ पहिलादेखि नै। खास गरी नेपालकै सन्दर्भमा हेर्नुपर्दा चाहिँ धेरै रैथाने धानका जातहरू पाइने क्षेत्रमध्ये यो कास्की, लमजुङ होइन, यो तनहुँ, यो भेगहरू प्रमुख रूपमा आउँछ। त्यस्तै गरेर यो नुवाकोटको क्षेत्र पनि अलिकति धेरै विविधता भएको क्षेत्र पर्छ। हामीले त्यो बेला हेर्दाखेरि यो 1999तिरको 98-99तिरको हेर्दाखेरि चाहिँ यहाँ करिब करिब 69 कास्कीमा मात्रै 69 प्रकारका धानका जातहरू यहाँ चाहिँ खेतीपातीमा थिए। अनि त्यो मध्येमा चाहिँ अब यो जुन जेठो बुढो नै कति प्रकारका थिए? अब जेठो बुढो चाहिँ कस्तो छ भने यसमा यो धानहरू चाहिँ खास गरी अब किसानहरूले विभिन्न ठाउँमा चाहिँ आफ्नो खेतबारीमा लगाउने अब त्यहाँको चाहिँ जुन हावापानी होइन, कतिपय ठाउँमा खेतमा चाहिँ तातो पानी लाग्ने, कतिपय चिसो पानी लाग्ने यस्तो ठाउँहरू हुन्छ र चाहिँ किसानहरूले चाहिँ हरेक वर्ष चाहिँ जुन बिउ छनौट गर्दै जाँदा चाहिँ यसको स्वरूपमा पनि केही फेरबदलहरू आउँछ। प्राय सबैमा नै त्यो हुन्छ। यसलाई चाहिँ पुस्तौँ पुस्ता यसो गर्दै जाँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ देखिने गरी यो फरकहरू आउँछ जातहरूमा। अब हामीले यहाँ हेर्दाखेरि चाहिँ कस्तो पाइयो भने जेठो बुढो चाहिँ अब किसानहरूले अलिकति बास्नाहरू कम हुन थाल्यो, अब यो चाहिँ रोग किराहरू बढ्न थाल्यो भन्ने हिसाबको यो खालको समस्या जेठो बुढोमा चाहिँ ल्याउनु भयो। त्यही सन्दर्भमा हामीले चाहिँ यो 7वटा फाँटहरू अहिले सुरुमा पनि मैले भने यो कास्कीका प्रमुख फाँटहरू फेवा, बिरौटा, पामे, यता चाहिँ अर्मला, अर्गौँ, उता मालमूल, यी सबै फाँटहरूबाट चाहिँ हामीले अब यसमा चाहिँ के रहेछ त यो विविधताहरू, फरकपन के रहेछ, गुणस्तरको फरकपन, अब यो जातकै पनि के फरक छ भनेर हामीले चाहिँ यो करिब करिब 338 खालका चाहिँ यो नमुनाहरू सङ्कलन गऱ्यौँ र त्यसलाई चाहिँ हामीले यो परीक्षण गऱ्यौँ यो किसानहरूकै खेतमा लगाएर। त्यो हेर्दाखेरि त्यस्तो ठुलो विविधताहरू चाहिँ देखिएन। हामीले पछि यसलाई चाहिँ यो मोलिकुलर मार्करबाट पनि एनालिसिसहरू गऱ्यौँ। तर सामान्यतया के देखियो भने अलिकति रोग किरा सहने कुराहरूमा अब अर्को चाहिँ अब यो जेठो बुढो चाहिँ कस्तो जात हो भने यसले चाहिँ बढी मलजल नसहने, अहिले धेरै किसानहरूले विकास मल प्रयोग गर्न थाल्नुभयो अनि त्यो चाहिँ ढल्ने यस्तो समस्याहरू पनि आएको थियो। त्यसमा चाहिँ यो अलिकति दह्रोपन, बोटको दह्रोपन यस्तोमा चाहिँ केही विविधताहरू देखियो र यसको प्रमुख फरक चाहिँ एउटा चाहिँ के देखियो भने जुन दाना हुन्छ धानको त्यसमा चाहिँ यसमा लामो टुँडा हुन्छ, निकै लामो टुँडा हुन्छ। त्यसमा चाहिँ कुनैमा चाहिँ धेरै लामो टुँडा हुने, कुनैमा चाहिँ अलिकति छोटो भएको यस्तो विविधताहरू चाहिँ हामीले त्यहाँ पायौँ।
स्वादमा पनि फरक थियो, टुँडा र लामो भएको। स्वादमा चाहिँ कस्तो पाइयो भने अब यो चाहिँ धेरै जसो यो जातको विशेषता भन्नुभन्दा पनि हामीले कस्तो ठाउँमा लगायौँ र त्यसलाई चाहिँ कस्तो तरिकाबाट उत्पादन गरेका छौँ त्यसले पनि धेरै फरक पार्छ। जस्तो अब पामेमा फल्ने जेठो बुढो चाहिँ यहाँ चाहिँ अलिकति चिसो पानी प्राप्त हुन्छ होला, यहाँ अलि धेरै पानीको मात्रा पनि बढी हुन्छ होला, हुन त बाढी साडी आए पनि प्रभाव नपरोस् भनेर पनि यहाँले अहिले भर्खर भन्नुभयो अलिकति बोट दह्रो हुने भएको कारणले गर्दा पनि लगाइएको हुनसक्छ। यहाँ उत्पादन हुने जेठो बुढो, पामेमा उत्पादन हुने जेठो बुढो र मालमुलको फाँटमा उत्पादन हुने जेठो बुढोको स्वाद फरक हुने भयो पानीको त्यो तापक्रमका कारणले गर्दा? हो, अवश्य। यसमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो अनुसन्धानमा हामीले जुन 338वटा नमुनाहरू सङ्कलन गरिसकेपछि त्यसलाई चाहिँ हामीले त्यसको रोग किरा अनि त्यसको उचाइका कुराहरू ढल्ने नढल्ने यस्तो आधारमा चाहिँ त्यसलाई चाहिँ छनौट गऱ्यौँ र अर्को वर्ष त्यसलाई चाहिँ छानिएका यो 200 भन्दा बढी प्रकारहरूलाई चाहिँ हामीले फेरि क्रमशः त्यसलाई चाहिँ अनुसन्धानमा राख्यौँ र अनि त्योभन्दा पछाडि चाहिँ यसरी छनौट हुँदै आएका 48वटा जातहरूको चाहिँ हामीले चाहिँ नमुना परीक्षण गऱ्यौँ। नमुना परीक्षण चाहिँ स्वादको परीक्षण गऱ्यौँ। अब त्यसको चाहिँ मिलिङ रिकभरी भन्छ, त्यो चाहिँ कति धेरै चामल पर्छ भन्ने हिसाबले त्यो अध्ययनहरू गऱ्यौँ। अनि त्यो चामल चाहिँ टुक्रिन्छ टुक्रिँदैन, अनि रोकिरा चाहिँ बोटमा कतिको सहन सक्छ, यी कुराहरू यो अध्ययनहरू गऱ्यौँ। र अब यसमा चाहिँ यो जुन स्वाद परीक्षणमा हामीले के गऱ्यौँ भने यो एउटा चाहिँ यो मिलवालाहरू होइन जसले चाहिँ जेठो बुढोलाई चाहिँ राम्रोसँग बुझ्नुहुन्छ, चिन्नुहुन्छ, यसको गुणस्तर थाहा पाउनुहुन्छ, उहाँहरूसँग पनि हामीले एउटा सर्वेहरू गऱ्यौँ। त्यसको चाहिँ के कुराहरू हेर्नुपर्छ त गुण अध्ययनमा भन्ने हिसाबले। अर्को चाहिँ गृहिणीहरू जसले चाहिँ यो जेठो बुढो दैनिक उपयोग गर्नुहुन्छ, भान्सामा पकाउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो 48वटा थरीका चाहिँ सबैको छुट्टा छुट्टै पकाएर त्यसलाई चाहिँ हामीले थाहा नदिइकन अनि त्यो स्वादको चाहिँ विश्लेषण गर्न लगायौँ। यसरी गर्दै गर्दा चाहिँ के थाहा भयो भने जुन पामेमा उत्पादन भएको होइन जेठो बुढो चाहिँ अलिकति स्वादिलो, बास्ना होइन, बास्ना र स्वादमा यो चाहिँ हामीले त्यसरी यो चाहिँ अर्गानोलेप्टिक टेस्ट भन्छ होइन, खाएरै परीक्षण गर्ने त्यो एउटा स्थापित विधि पनि हो। त्यसरी गर्दा चाहिँ अनि त्यसपछि यो पामेको जेठो बुढो चाहिँ छनौट भयो र अन्तिममा चाहिँ हामीले यो 6 थरी जेठो बुढो जुन अन्तिममा चाहिँ छनौट भएका जेठो बुढोलाई चाहिँ अनि त्यसलाई चाहिँ मेन्टेन गरेर त्यसको मूल बिउ होइन, मूल बिउ चाहिँ यो स्रोत बिउ भनौँ होइन, उत्पादन चाहिँ निरन्तर अहिले भइरहेको छ। र अब त्यो हामीले त्यो विश्लेषण गर्दै गर्दा हामीलाई के थाहा भयो भने यो जातहरूमा चाहिँ यो बास्ना, स्वाद भन्ने कुराहरू चाहिँ यो चाहिँ वातावरणको सँगको अन्तर्क्रिया इन्टरेक्सन पनि धेरै प्रभावहरू पार्छ। चिसो पानी, अब यो जुन पामे जस्तो फाँटहरूमा जुन चाहिँ फेवाको चिसो पानी लाग्ने होइन र यो अलिकति प्राङ्गारिक मलहरू बढी प्रयोग गर्ने त्यस्तो ठाउँको चाहिँ गुणस्तर राम्रो हुन्छ। अब जहाँ तातो पानी लाग्छ हामीले चाहिँ अरू खालको मल होइन, यो प्राङ्गारिक मलको सट्टा रासायनिक मलहरू बढी प्रयोग गरेको ठाउँमा चाहिँ यो स्वाद र यसको चाहिँ बास्नाहरू कम भएर गएको देखिन्छ। हस् सर, यो कृषिसँग सम्बन्धित विषयवस्तुहरूमा अलिकति हामी यो असारको समयमा धानमा केन्द्रित भयौँ, कृषिजन्य उत्पादनमा केन्द्रित भयौँ भन्ने हेतुले मैले यो अन्तर्वार्ता तय गरेको थिएँ। खासमा मलाई यो कृषिको विद्यार्थी पनि म होइन, त्यस कारणले गर्दा मेरो प्रश्न केही फितला पनि भयो होला। सरले भन्नै पर्ने मैले सोध्न छुटाएका केही विषयवस्तु छन् भने राखिदिनुहोस् अन्तिममा। हुन्छ, धन्यवाद यहाँलाई। खास गरी असाध्यै समय सान्दर्भिक विषयवस्तुमा चाहिँ यहाँले छलफलका लागि निम्ति आउनुभयो। खास गरी जेठो बुढो लगायतका यस्ता हाम्रा रैथाने जातहरू अझै पनि हामीसँग छन्, धेरै लोप भइसके। हाम्रो प्रमुख यो एउटा प्राथमिकता के पनि हुनुपर्छ राज्यको भने अब यस्ता जातहरू
हामीसँग पर्याप्त छन् अझै पनि। जस्तो पश्चिममा गयो भने चाहिँ जोराल बासमती छ, यो दाङ उपत्यकाको तिल्की आफैमा एकदमै प्रचलित होइन, पहिला पहिला राजाकोमा राजदरबार पुग्थ्यो भन्ने चलन छ। यस्ता जातहरू चाहिँ प्रशस्त छन्। हामीले सबै कुरा बाहिरबाट ल्याएको राम्रो होइन उन्नत भन्दै गर्दा पनि यिनै जातहरूलाई चाहिँ हामी कसरी सुधार गर्ने, यसै अनि यिनीहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, जुन चाहिँ हाम्रा स्थानीय हुन्, हाम्रो हावापानी वर्षौँदेखि खपेका सहेका जातहरू, यिनीहरूको पनि माग निकै राम्रो छ बजारमा। हामीले चाहिँ जेठो बुढो अहिले पामेमै पनि किसानहरूले जेठो बुढो उत्पादन गरेर यो अब क्विन्टलको 10,000 11,000 लिनुभएको छ। त्यो चाहिँ धेरै राम्रो मूल्य हो। खासमा धानमा एक क्विन्टल धानको 10-11,000मा खलाखलै बिक्ने भनेको त्यो धेरै राम्रो मूल्य हो। अब यसलाई त्यो तरिकाबाट हामीले चाहिँ हाम्रा आफ्ना रैथाने जातहरू बालीहरू को चाहिँ अलिकति उचित यसलाई चाहिँ यो प्रवर्धन होइन, यसको चाहिँ विकास र प्रवर्धन गर्नलाई चाहिँ राज्यले अलिकति यतातिर चाहिँ बढी पहल गर्नुपर्छ। हाम्रो अनुसन्धान पनि अलिकति कमजोर भएको छ यो विषयहरूमा। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ हामीले केही नीतिगत व्यवस्थाहरू होइन परिवर्तनहरू गर्न सकेका छौँ, जसले गर्दा किसानका यस्ता जातहरू किसान आफैले दर्ता गरेर उत्पादनमा ल्याउन सक्छन्। जबसम्म दर्ता गरिँदैन त्यो नभएसम्म यसको बिउ बिजन उत्पादन गर्ने कारोबार गर्न चाहिँ अहिले फेरि कानुनले दिँदैन। त्यो भएको भएर किसानका जात दर्ता गर्ने अहिले चाहिँ सजिलो प्रबन्ध पनि भएको छ। यसलाई चाहिँ हामीले उपयोग गरेर हाम्रा यस्ता जातहरूको चाहिँ अझै खोजी गर्ने, यिनै जातहरूमालाई चाहिँ विकास गर्ने र चाहिँ हाम्रो विविधता, खास गरी धानमा पनि हाम्रा यी विविधताहरूको बढीभन्दा बढी उपयोग गर्न सक्यौँ भने यसले पनि हाम्रो आफ्नोपन होइन, हाम्रो विविधताको संरक्षण र दिगो उपयोग, खास गरी उपयोगमा आधारमा चाहिँ संरक्षण नै गर्ने हो। त्यतातिर चाहिँ जानुपर्छ भन्ने लाग्छ। यहाँलाई अब यो अवसरको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद, खास गरी पब्लिक 4K टेलिभिजन र सम्पूर्ण परिवारलाई हस् धन्यवाद। धेरै धेरै धन्यवाद।